हेलो, स्वागत छ साथीहरू। आज पनि म नयाँ भिडियो लिएर तपाईँहरूमा आइपुगेको छु र आज हामी प्रत्यक्ष रूपमा कुरा गर्दैछौँ हाम्रो नेपालको डिआइजी टङ्क प्रसाद राईज्यूसँग। र उहाँसँग के कुरा हुँदैछ त भन्दाखेरि, नेपाल प्रहरीको भ्याकेन्सी कहिले खुल्छ र कतिवटा कोटा अनि सही असहीको लागि र जवानको लागि के कस्तो भ्याकेन्सी छ भनेर हामीले प्रत्यक्ष रूपमा कुरा गरिरहेका छौँ। त्यो कुराहरू अगाडिको क्लिपहरूमा हेर्न सक्नु सुन्न सक्नुहुनेछ। र यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई अलमा राखिदिनु होला, जसले गर्दा मैले अपलोड गरेको सबै भिडियोहरू तपाईँहरूमा आउनेछन्। ल, ढिला नगरी जाउँ है त। हेलो सर, नमस्कार। हजुर नमस्कार, को बोल्नुभएको हो? सर, म यता यो दैलेखदेखि हो है। हजुर सर, एउटा सानो जानकारी प्राप्त गर्न मिल्छ कि भनेर हजुरले फोन गरेको हो। हजुर हजुर, भन्नुहोस् हजुर, शुभ नाम के पर्यो, के सम्बन्धी हजुर? हजुर सर, यो जवान प्रिपेरेसन साथीहरूले, असी पढ्ने साथीहरूले चाहिँ मलाई चाहिँ म्यासेज गरेर यो नयाँ भ्याकेन्सी कहिले खुल्छ होला वेट गर्दै गर्दै सर। अनि हजुर फागुनमा खुल्छ, हजुर फागुनमा खुल्छ, हजुर खुल्ने भने चाहिँ हाम्रो हो तब त्यही छ नि हजुर। कुनै ठ्याक्कै छ यही दिन खुल्छ भने हाम्रो क्यालेन्डरमा छैन होइन हजुर। हजुर, हाम्रो चाहिँ अहिले फागुनको पहिलो हप्तामा माघ कन्टिन्यु फागुन पहिलो हप्तामा माग गर्ने भन्ने छ हजुरको। अनि सर, यो हाम्रो वेबसाइटहरू, हाम्रो चाहिँ हाम्रो चाहिँ नि सामाजिक सञ्जालहरू हेर्ने भन्नुहोस् न, एउटा हामी त्यो जानकारी पाइहाल्छ हजुर। खुसनागमा चाहिँ प्रहरी जवानको खुलाउने भन्ने थियो वार्षिक कार्यक्रममा होइन, तर यो बाधा भएर चाहिँ खुलाउन नसकिएको हो कि अथवा सरकार गठनको लागि चाहिँ रोकिएको हो कि भनेर यसो तपाईँ रिजनहरू छ तपाईँको एक्सपाल्टि धेरै हजुर खालि हुँदैन तुन खोला छोडे छिटो हुन्छ अलिकति पर्खे भने हुन्छ कि हजुरको। ए रिटायरमेन्टमा जान्छन्, रिटायरमेन्टमा जान्छ हजुर होइन हजुर हजुर। तपाईँको अहिले अहिले सांस्कृतिक धेरै भ्याकेन्सी छैन हजुर तपाईँको झन्डै, त्यही भएर अनि अब हामी अलिकति कुरा आफ्नै हो। ए अनि यो जवानको चाहिँ कम छ त्यसो भए सिट यसमा? यसपालि तपाईँको झन् अहिलेसम्म हामीसँग जम्मा खालि भने 1500 त छ। ए 1500 मात्रै खोज्छ अहिले त्यति खालि हो। अब यो बिचमा अब अलिकति लम्बिँदाखेरि त छोड्छ नि धेरैले, 1000-2000 चाहिँ छोड्न सक्ने हुन्छ हजुर होइन, कोही त्यस्तो हो कि। ए हवस्, सूचनाको लागि धन्यवाद है तपाईँले। हस् हस् हस्। सो अब हजुरहरूले पनि सुनिसक्नुभयो डिआइजी टङ्क प्रसाद राईले के भन्नुभएको छ नेपाल प्रहरीको लागि, अब कुन कुन पदमा कति भ्याकेन्सी खुल्ने भनेर सबै जानकारीहरू दिइसक्नु भएको छ। त्यसैले हजुरहरू हल्लाको पछि नलाग्नु होला, अबको केही समयपछि चाहिँ नेपाल प्रहरीमा नयाँ भ्याकेन्सी 100% खुल्नेछ। माघको अन्तिमदेखि फागुनको पहिलो हप्ताभित्र पक्कै पनि भ्याकेन्सी खुल्नेछ भनेर जानकारी दिनुभएको छ। सो त्यसैले सबैजना आफ्नो तयारी गर्नुहोला, तयारी बेस्ट होस्, बेस्ट अफ लक सबैजनालाई भन्न चाहन्छु। र अबको केही समयपछि म नेपाल प्रहरीको लागि लिखित मा तयार गर्नुको लागि के कस्तो क्वेसनहरू आउँछ म सम्पूर्ण क्वेसनको मोडेलहरू तपाईँहरूमाझ लिएर आउनेछु। र यसै गरी मैले उक्त क्वेसनहरू चाहिँ एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण क्वेसनहरू कलेक्ट गरेर राख्नेछु र हजुरहरूमा भोलि ठिक 1 बजे म दिउँसोको 1 बजे भिडियो अपलोड हुनेछ। सो सबैजना यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, र नेपाल प्रहरीको लागि के कस्तो प्रोसेसहरू छ, कसरी फर्म भर्ने, के गर्ने, कहाँ जाने, कति टाइम हुन्छ, यसको लागि त्यो सम्पूर्ण जानकारीहरू म भोलिको दिनहरूमा पक्कै पनि भिडियो लिएर आउनेछु। त्यसको लागि सब्सक्राइब गरेर बस्नुहोला। र नेपाल प्रहरीको लागि चाहिँ हजुरहरूले पहिले अहिलेदेखि नै प्रिपेयर भएर बस्नुभयो भने भोलिको दिनमा तपाईँ प्रहरीको लागि क्वालिफिकेट हुनुको लागि चाहिँ धेरै गाह्रो हुने छैन। र यसै गरी नेपाल असैको लागि पनि भ्याकेन्सी खुल्नेछ र जवान लागि चाहिँ 1500 धेरै नखुल्ने भनेर कुरा गरिसक्नु भएको छ, हजुरहरूले पनि पक्कै सुनिसक्नुभयो यो कुरा। सो जवानको लागि पनि तयारी गर्नुहोला र असैको लागि पनि तयारी गर्नुहोला। असैको लागि चाहिँ कस्तो क्वेसनहरू, मोडल क्वेसनहरू आउँछ भन्ने कुराहरू पनि मैले भिडियोमा लिएर आएको छु अघिल्लो भिडियोमा, र म पछिल्लो भिडियोहरूमा पनि लिएर आउनेछु। सो त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। र जवानको लागि पनि मैले सम्पूर्ण लिखितको लागि के पढ्ने भनेर त्यो पनि राखिदिएको छु, त्यो पनि हेर्नुहोला। र नयाँ भिडियो पक्कै आउँदैछ भोलि, 50-50 क्वेसनको फुल मार्क्स, 50 क्वेसनको चाहिँ म क्वेसन सिटहरू लिएर आउनेछु, नेपाली, इङ्ग्लिस, म्याथ र
साइन्सको बारेमा त आउँदैन है यसमा, सो त्यही नै हो। अनि जिके नलेजको बारेमा पनि म सम्पूर्ण भिडियो लिएर आउनेछु। र मेडिकलको कुरा गर्नुपर्दा मेडिकलमा के कस्तो प्रोसेसहरू छ त्यो सम्पूर्ण जानकारीहरू मैले पहिलेको भिडियोमा दिइसकेको छु, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। र रनिङ हाइट वेट चिनअप सेटअप पुसअप कति कति गर्नुपर्छ, केटा गर्ल्सको लागि कति र बोयजको लागि कति, त्यो कुराहरू पनि मैले सम्पूर्ण जानकारी दिइसकेको छु एकचोटि हजुरले अन्तिममा गएर मेरो भिडियोहरू छ। सो सम्पूर्ण भिडियोहरू हेर्नुभयो भने हजुरलाई नेपाल प्रहरीको बारेमा सम्पूर्ण नलेज हुनेछ। र यदि कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने मैले मेरो डिस्क्रिप्सनमा जिमेल आइडी राखिदिनेछु, उक्त जिमेल आइडीमा मलाई डाइरेक्ट एसएमएस गर्न सक्नुहुनेछ। र साथीहरू हजुरहरूले कस्तो टाइपको भिडियो आए हुन्थ्यो भन्ने लाग्छ जुन मैले चाहिँ मलाई कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला। सो म कमेन्ट पढिसकेपछि म त्यही अनुसारको भिडियो लिएर आउनेछु। बेस्ट अफ लक, किप इट अप गाइज एन्ड डु हार्ड वर्क, होप सबैजना 100% चाहिँ पास हुनेछ। सो 1500 भ्याकेन्सी छ, सबैजना राम्रोसँग तयारी गर्नुहोला, धेरै नआत्तिनुहोला, हल्लाको पछाडि नलाग्नुहोला, सबैभन्दा बेस्ट भनेको हल्लाको पछाडि नलाग्नुहोला। ओके, थ्याङ्क यू सो मच अन्तिमसम्म भिडियो हेर्नुभएकोमा।